आजको यो के छ हालखबरमा दावाजीलाई स्वागत छ। थ्याङ्क यू दाइ। अनि तपाईँको यो मेन्टल हेल्थको जुन छ जर्नी त्योबाटै हाम्रो छलफल सुरु गरौँ है। मेन्टल हेल्थ भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ अब आफ्नैबाट सुरु गर्दाखेरि चाहिँ अब बिङ अ चाइल्ड आई वाज अ भेरी इन्ट्रोभर्टेड पर्सन भनौँ न, एकदमै धेरै नबोल्ने, एकदमै चुप लाएर बस्ने हुन्छ नि, आफ्नो कुराहरू कसैलाई सेयर नगर्ने, प्लस अब प्यारेन्टिङ पनि अब हुन्छ नि, इट्स वाज अ भेरी स्ट्रिक्ट प्यारेन्टिङ। अब राम्रो उहाँको प्यारेन्टिङ स्टाइल राम्रो थियो, बट देन यु नो आई डेभलप टु बी अ इन्ट्रोभर्ट बिङ अ सिङ्गल किड। तर अब जस्ट लाइक मी देयर आर मिलियन्स एन्ड थाउजन्ड्स अफ चिल्ड्रेन हु आर स्टिल ब्रोकन। अनि त्यही ब्रोकन चिल्ड्रेनहरू चाहिँ पछि गएर ब्रोकन एडल्टमा चाहिँ हुन्छ नि, ब्रोकन एडल्टको बडीमा बसिरहनु भएको छ कि अहिलेसम्म। सो द्याट इज वाट लिड्स टु सुसाइड एन्ड एभ्रिथिङ हुन्छ नि, द्याट लिड्स टु मेन्टल इलनेसेस। सो द्याट्स द रिजन वाइ आई एम हियर वर्किङ फर युथ मेन्टल हेल्थ। तपाईँ मेन्टल हेल्थमा अलिकति कोभिड-19 को कन्टेक्स्टमा अझ बढी एक्टिभ जर्नी त्यसपछि सुरु भयो होइन। त्यो कोभिडको जुन वरिपरि भनौँ न, कोभिडको इम्प्याक्ट यङ पिपुलहरूमा, युवाहरूमा त्यो देखिसके पछाडि त्यसले अझ तपाईँलाई यसमा काम गर्नुपर्छ भनेर मोटिभेट गरेको हो कि के थियो? हजुर, यस्तै भयो। अब कोभिड-19मा चाहिँ जुन त्यो एउटा ग्याप भयो, आफूलाई पनि त्यो हुन्छ नि, आफू को हो हुन्छ नि, आफ्नो अब हुन्छ नि मेन्टली आफ्नो कुन स्टेटमा छु, आइम आई वेल भन्ने कुराहरू चाहिँ आफूमा नि क्वेसनिङ भयो। त्यसै गरी अब टक्क त्यो इन्डिभिजुअल लेभलमा वर्कसपहरू आफूले अटेन्ड गर्दाखेरि चाहिँ आफूलाई एकदमै निड लाग्यो कि। सो त्यसकै दौरानमा चाहिँ तपाईँसँग नि फर्स्ट टाइम मेरो भर्चुअल इन्टरभ्यू भएको थियो, राम्रो डिस्कसन भएको थियो। त्यो डिस्कसन पोस्ट डिस्कसन पछि र अहिले हेर्दाखेरि चाहिँ जसरी चाहिँ युथहरूमा चाहिँ जुन त्यो अब मेन्टल हेल्थको लागि चाहिँ अझ सर्भिसेस आउनु पर्ने हुन्छ होइन, कम्युनिकेसन गर्नुपर्छ, यो स्टिग्मा ब्रेक गर्नुपर्छ होइन, र हाम्रो कुरा चाहिँ र हाम्रो गरेको एडभोकेसी चाहिँ अझै गभर्मेन्टले सुन्नुपर्छ र स्टेट लेभलबाट हाम्रो नेसनल लेभलबाट नै वर्क हुनुपर्छ भन्ने हिसाबले चाहिँ आई एम वर्किङ फर द प्रमोसन अफ एजुकेसन अबाउट मेन्टल हेल्थ एन्ड द्याट्स वाट आई हेभ बिन डुइङ कम्प्लिटली एक्टिभली सिन्स लाइक 7 months भयो होला एन्ड इट्स गोइङ ग्रेट। आई लभ दिस जर्नी अबाउट मेन्टल हेल्थ। हामी लास्ट टाइम कुरा गर्दाखेरि तपाईँको आफ्नो जुन छ नि त्यो पर्सनल एक्सपिरियन्सको कुरा हामीले गरेनौँ कि, त्यसमा अलिकति इलाबोरेट गरिदिनुहुन्छ भनेको तपाईँको चाइल्डहुड जुन छ नि त्यो कस्तो थियो, किनभने तपाईँ त एउटा वेल अफ फ्यामिलीबाटै हुनुहुन्छ भन्नु पऱ्यो, नेपालको कन्टेक्स्टमा राम्रो एजुकेसन पाउनुभयो होइन, केही अभाव त थिएन, तर पनि तपाईँले आफ्नो एक्सपिरियन्सलाई फेरि लाखौँ बालबच्चाको एक्सपिरियन्ससँग रिलेट गर्न खोज्नुभयो कि। सबै कुरा हुँदाहुँदै पनि किड्स माइट हेभ बिन लाइक द ब्रोकन होइन, उनीहरूको एक्सपिरियन्स अलिकति आइसोलेटेड लोन्ली पनि हुनसक्छ, तर त्यसलाई एक्सप्रेस गर्ने ठाउँ नहुँदा उनीहरूले एउटा अर्ली एडल्टहुडमा चाहिँ मेन्टल हेल्थ प्रब्लम डेभलप गर्छन् भन्नुभयो होइन। यसको त्यो ट्रान्जिसन के, त्यो चाइल्डहुड डेभलपमेन्ट र मेन्टल हेल्थ प्रब्लम्सको डेभलपमेन्टको ट्रान्जिसनको बारेमा अलिकति बताउनुहोस् न तपाईँको आफ्नो एक्सपिरियन्सको बेसिसमा। अब टकिङ अबाउट माइसेल्फ अब भन्नुपर्दाखेरि चाहिँ अब भने नि मैले आई वाज अ भेरी इन्ट्रोभर्टेड पर्सन, एकदमै अब हुन्छ नि धेरै नबोल्न चाहने, एक्लै बस्ने। त्यो चाहिँ कतिखेर डेभलप भयो भन्दाखेरि जब चाहिँ अब म दार्जिलिङमा मेरो स्टडी भएको थियो, टिल 1 आई स्टडिड इन दार्जिलिङ। अनि दार्जिलिङबाट पढेर फेरि नेपाल आउँदाखेरि हुन्छ नि अब एकदमै पियर ग्रुपहरूको हुन्छ नि, आफ्नो यङ ग्रुपहरूसँग चाहिँ त्यो कनेक्सन भएन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। सो टिल क्लास 8 or 7 मेरो एकदमै त्यो मिल्ने साथी हुन्छ नि, अब स्कुलमा चाहिँ अब कोसँग सेयर गर्ने त, बिकज बिङ अ चाइल्ड आई स्पेन्ड अ लट अफ टाइम अन स्कुल्स, तर स्कुलमा चाहिँ आफ्नो बेस्ट फ्रेन्ड भएन और आफ्नो हुन्छ नि टिचरहरूबाट चाहिँ त्यस्तो राम्रो खालको इन्भाइरोमेन्ट बनेन भने चाहिँ बोल्न सकिँदैन रहेछ क्या। अब कसलाई भन्ने त होइन, अब मम ड्याडहरू दे आर सो मच वर्किङ फर आवर सेल्भ्स होइन, तर अब एउटा त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएन हुन्छ नि, जहाँ गएर चाहिँ मलाई यस्तो भइरहेछ कसलाई भन्ने, और यो इन्भाइरोमेन्टै भएन कि अब यस्तो प्रब्लम भयो तर हेल्प चाहिँ कोसँग लिने त मैले। सो स्कुलमा काउन्सिलर भइदिएको भए सायद हुन्छ नि मैले त्यति डिल गर्नु पर्दैन थियो होला, जुन चाहिँ अब बिङ अ चाइल्ड इन्ट्रोभर्टेड भएर र जुन अहिले आइम लाइक आउटस्पोकन, आइम टक अबाउट माई फिलिङ्स। सो यसरी नै डेभलप हुन्छ कि। सो यो ट्रान्जिसन फेजमा चाहिँ जब चाइल्डबाट चाहिँ हामी यङ एडल्टहुडमा पुग्छौँ, वी टेन्ड टु बी लस्ट देयर के। सो धेरै मान्छेहरू ब्रोकन हुन्छ र यो ब्रोकन चिल्ड्रेन नै पछि गएर हुन्छ नि एउटा एडल्ट जो चाहिँ हुन्छ नि, वी जस्ट ट्राई टु बी एडल्ट बट वी आर नट एडल्ट्स के, वी आर जस्ट ब्रोकन इनसाइड एन्ड वी जस्ट ट्राई टु लाइक सप्रेस इट एज मच एज वी क्यान। सो त्यो भएर चाहिँ अब यु नो इन वर्ल्ड कन्टेक्स्ट हेर्दाखेरि पनि
हामीले ग्लोबली हेर्दाखेरि पनि यो रिसर्चहरू भएको छ के सो नेपालमा जुन यो सब्सटेन्स अब्युजहरू छ अनि जुन यो भाइलेन्सको केस छ ग्याङ भाइलेन्सको केसहरू हुन्छ चाइल्डहरूमा यो सबै चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ चाइल्डहुड ट्रमाबाट सुरु हुँदो रहेछ के चाइल्डहुडको यसलाई एउटा एज ग्रुपको ब्राकेटमा तपाईँले राख्नु पर्यो भने के हाम्रो कति यो बढी अब्युज हुने भनौँ न अहिले त धेरै कुराहरू पनि आउँछ नि त बालबच्चाहरूमाथि हुने फिजिकल अब्युज महिलाहरूलाई साना बच्चाहरू 5-6 वर्षकोलाई पनि त सेक्सुअल अब्युज फिजिकल अब्युज भएको कुराहरू अहिले धेरै एक्टिभिस्टहरूले एक्सप्रेस पनि गर्नुहुन्छ होइन यसमा त्यो एज ग्रुप भनेको द मोस्ट भल्नरेबल एज ग्रुप होइन जसलाई हामीले यो सम्भावित अब्युज एक्सप्लोइटेसनको बारेमा सिकाउनु पर्ने हुन्छ स्कुल लेभलमै त्यो भनेको कति 5 देखि नै सुरु गर्ने कि अथवा त्यो कति वर्षकोलाई हामीले त्यो टार्गेट गर्न आवश्यक हुँदो रहेछ हाम्रो मेन टार्गेट भनेको चाहिँ रेकग्नाइजिङ हाम्रो एडोलेसेन्ट के हाम्रो ग्रुप भन्छ नि एडोलेसेन्ट भनेपछि 10 देखि हजुर एडोलेसेन्ट भनेको चाहिँ अब जस्तै अब हाम्रो टिनेज भनौँ न मेनली चाहिँ टिनेज भनौँ जस्ट 10 देखि तपाईको 19 वर्षको ब्राकेटमा चाहिँ हजुर त्यो चाहिँ एजुकेसनमा हेभिली इन्भेस्ट गर्नु पर्यो हैन अब त्यो मेन्टल हेल्थ किनभने यो यसमा अलिकति हामी फोकस पनि गरौँ जस्तो लाग्यो हैन जनरली यो विषय पब्लिकमा आउँदैन के अब 14 वर्षभन्दा अगाडिको उमेरमा बालबच्चाहरू भनेको जति पनि मानव आजको दिनमा नेपालमा 20 लाख मान्छेहरूमा मेन्टल हेल्थ प्रब्लम छ भने ती मध्ये 50%ले त 14 वर्षभन्दा अगाडि नै त्यो डेभलप गर्छ भन्ने त डेटा छ हैन अनि बाँकी 80% भनेको 24 इयर्स अगाडि चाहिँ 80% मा त्यो डेभलप भइसक्छ भने पछाडि त यङ ग्रुप त युथ ग्रुप भनेको द मोस्ट भल्नरेबल ग्रुप हो भनेपछि उनीहरूलाई के जुन तपाईँले एउटा हामीमा पब्लिकली डिबेट नगर्ने कुरा ल्याइदिनु भयो के जुन खालको स्कुलमा फ्रेन्डसिप नहुनु लोनलिनेस हुनु आफ्नो कुरा एक्सप्रेस गर्न नपाउनु त्यो भोलि प्रब्लम बन्न सक्छ भनेर कसैले नचिन्दिनु भनिसके पछाडि हामीले त्यहाँ त्यो इन्टरभेन्सनको लागि के कुरा त्यहाँ हामीले एजुकेसनमा फर्मल अथवा इन्फर्मल त्यो पार्ट अफ एजुकेसनको रूपमा लान सकियो भने यो ग्यापलाई एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ यस अभियसली दाइ अब भन्यो नि अब चाइल्ड दे आर मोस्टली इन स्कुल्स सो हामीले स्कुल बेसमा करिकुलमदेखि लिएर स्कुलमा नै बच्चाहरूलाई हुन्छ नि मेन्टल हेल्थ सर्भिसेसको बारेमा भनेर अवेरनेस गर्दाखेरि चाहिँ एकदमै इम्प्याक्ट हुँदो रहेछ कि यसमा चाहिँ म आफ्नै स्टोरी जोड्न चाहेँ यसमा चाहिँ के भन्छु भन्दाखेरि जब चाहिँ आई वर्कड अब इट्स बिन लाइक 5 months सिन्स एक्टिभली मैले वर्कसपहरू हेल्ड गरेको एन्ड आई एम प्राउड टु से द्याट आई हेभ लाइक अलरेडी कनेक्टेड विथ 500+ स्टुडेन्ट्स अनि उहाँहरूसँग स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि र टिचर्सहरूको अगाडि नै उहाँहरूलाई चाहिँ मेन्टल हेल्थको बारेमा वर्कसप दिँदाखेरि उहाँहरूको पेरेन्ट्सहरूसँग पनि हामीले कुरा गऱ्यौँ होइन सो त्यसको इम्प्याक्ट चाहिँ एकदमै राम्रो हुँदो रहेछ कि उहाँहरू त्यसपछि चाहिँ मसँग सिक पनि गर्न आउनु भएको थियो एन्ड आई हेभ न्युमरस सक्सेस स्टोरिज जहाँ चाहिँ उहाँहरूले हुन्छ नि आफ्नो पेरेन्ट्ससँग ओपन अप नहुनु भएकोदेखि लिएर धेरै कुरा थाहा भयो कि सो जब चाहिँ हामीले एउटा स्कुल इन्टरभेन्सन गर्छौँ र स्कुलमा चाहिँ त्यो काउन्सिलिङ हुन्छ नि एज अ काउन्सिलर राख्छौँ र बच्चाहरूलाई चाहिँ करिकुलममा नै मेन्टल हेल्थको बारेमा चाहिँ अवेरनेस गराउँछौँ र कसरी हेल्प दिने भनेर चाहिँ सर्भिसेसको बारेमा भन्दाखेरि चाहिँ एकदमै इफेक्टिभ हुँदो रहेछ रिगार्डिङ माई पर्सपेक्टिभ बिकज आफैले नै त्यो चेन्ज देखेँ कुनै फेजमा के त्यो जुन चिल्ड्रेनबाट एडल्टहुडको जुन ट्रान्जिसनको फेजमा पर्सनल्ली छोटो समयको लागि होस् अथवा अलिकति लामो समयको लागि कुनै डिप्रेसिभ अथवा एङ्जाइटी त्यस्तो एक्सपिरियन्स गर्नु पर्यो पर्सनली स्पिकिङ अब यस अब डिप्रेसिभ मुड चाहिँ वी अल ह्याभ डिप्रेसिभ मुड्स अनि बिङ अ स्टुडेन्ट चाहिँ अब वेन अब एज अ साइन्स स्टुडेन्ट पनि थिएँ म अनि साइन्स पढ्दाखेरि चाहिँ अब आफ्नो इन्ट्रेस्ट नर्सिङ भएर चाहिँ यदि मैले हुन्छ नि 10मा चाहिँ त्यति हिम्मत गरेर हुन्छ नि म नर्सिङै गर्छु भनेर त्यो यु नो एकदम काउन्सिलिङ पाएको भए चाहिँ आई वुड लाइक जम्प इन्टु नर्सिङ एन्ड आई वुड डु एभ्रिथिङ आई कुड डु इन नर्सिङ हुन्छ नि बिकज अफ माई फिल्ड इन्ट्रेस्ट अन इट तर अब साइन्समा पढ्यो साइन्समा अब केमिस्ट्री हुन्छ यु नो अब लाइक बायोलोजी इज माई सेक्टर तर अब केमिस्ट्री फिजिक्स इज नट माई थिङ नट माई कप अफ टी सो त्यो भएर चाहिँ एकदमै गाह्रो भएको थियो क्या मलाई अनि यु नो आई वाज जस्ट एन एभरेज किड होइन आई वाज नट अ टपर अनि त्यो भएर चाहिँ आफूलाई मनमा नै चाहिँ धेरै कुराहरू गाह्रो हुन्थ्यो कि ला अब आफूले एक्सप्रेसिभ भएको भए त सायद मैले नर्सिङ नै पढ्थेँ होला सायद होइन मैले घरमा कन्भिन्स गर्न सक्थेँ होला हुन्छ नि धेरै कुराहरू थियो जहाँ चाहिँ अब आफूलाई पनि त्यो एङ्सियसनेस हुन्छ नि अब के गर्ने होला अनि फ्युचरको चाहिँ एकदमै डर लाग्थ्यो कि
सो द्याट वाज अ भेरी स्क्यारी मोमेन्ट फर मी अनि त्यो भएर चाहिँ त्यो टाइमदेखि नै द मोमेन्ट आई फिनिस्ड माई +2 आई स्टार्टेड वर्किङ लाइक 10 आवर्स त्यतिखेर नै आई स्टार्टेड माई एजुकेसन जर्नी त्यसपछि आई वर्क एज अ टिचर एन्ड बिङ अ टिचर चाहिँ बच्चाहरूसँग जब बल्ल घुलमिल भयो एन्ड द्याट हेल्प टु मी टु गेट आउट अफ माई डिप्रेसन हुन्छ नि डिप्रेसिभ मुड भनौँ न सो राइट हियर आई एम त्यो टाइममा चाहिँ तपाईँले आफ्नो कुरा कसले बुझिदिए हुन्थ्यो जस्तो लाग्थ्यो अभियसली अब त्यो चाहिँ अब घरको मान्छे होइन पेरेन्ट्सहरू र मेन चाहिँ अब कलेजको टिचर्सहरूले होइन जुन त्यो अब अलिकति एउटा हुन्छ नि बायसनेसदेखि लिएर हुन्छ नि अब टिचर फ्याकल्टीदेखि लिएर घरमा चाहिँ अब त्यो डिस्कसन भइदिएको भए चाहिँ हाउ आर यु फिलिङ होइन कस्तो भइरहेको छ ग्रेड्स अलिकति अब हुन्छ नि ग्रेड्सहरूमा यताउता भइरहेको छ हाउ डु यु फिल होइन अब इट्स ओके भन्ने चाहिँ अब त्यो वातावरण भइदिएको भए टिचरहरूमा पनि त्यो वातावरण भइदिएको भए चाहिँ सायद अब त्यस्तो डिप्रेसिभ मुड्सहरू हुँदैन थियो होला मलाई तर इट्स गुड अब नाउ आई नो हुन्छ नि कहाँनिर प्रब्लम भएको थियो भनेर सो राइट नाउ आइ एम जस्ट पिन पोइन्टिङ अन द्याट सो योर एक्सपिरियन्स इज नाउ योर स्ट्रेन्थ yes now that was my experience, that was my trauma, but I have begin this journey of coming out of my scars, and right now I'm in the verse of exploring more and working on those things which were not in my time. So I want to give all that services and all that information that was not given to me in my time. तपाईले यसको बारेमा पछिल्लो समयमा प्यारेन्ट्सहरुसँग कुरा गर्नुभएको छ ओपनली? Yes. कोभिड-19ले चाहिँ एकदमै धेरै त्यो भनौँ न स्पेस दियो कोभिड-19ले त्यो रेजिलियन्स दियो त्यो हुन्छ नि त्यो स्पेस दियो जहाँ चाहिँ अब अहिले चाहिँ आइएम नट स्केयर्ड अफ माई पेरेन्ट्स होइन अब खुलेर हुन्छ नि आफ्नो फिलिङ ओके मलाई यस्तो भइरहेको छ आइएम नट फिलिङ गुड हुन्छ नि तपाईँहरूले यस्तो गरिदिएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो होइन तपाईँहरूको यस्तो यस्तो भयो मेरो चाहिँ काममा यस्तो यस्तो भएको थियो इट्स लाइक जति धेरै कुरा गर्दै गयो दे फिल लाइक आवर फ्रेन्ड्स के पेरेन्ट्स भनेको चाहिँ हाम्रो साथी हुँदो रहेछ क्या उनीहरूसँग कुरा गर्दै गएपछि चाहिँ ए मेरै मम्मी ड्याडी त हो नि भन्ने हुँदो रहेछ सो उहाँहरूले पनि बुझ्नु हुँदो रहेछ क्या त्यो कुरा चाहिँ सो नाउ इट्स अ भेरी हेल्दी रिलेसनसिप एन्ड वी टक एभ्री डे होइन पहिला चाहिँ डर लाग्थ्यो कि ला मम्माको फोन आयो ला के गर्ने होला हुन्थ्यो अहिले चाहिँ इट्स जस्ट लाइक ओ सी इज माई फ्रेन्ड अनि आइ एम टकिङ भेरी अब क्याजुअली होइन एकदम राम्रो छ एकदम रिलेसनसिप बस्नुहुन्छ प्यारेन्ट्सहरुसँग नट राइट नाउ वी लिभ इन उहाँ चाहिँ एब्रोडमा बस्नुहुन्छ so it's a very nice thing right now it's a very about distance boy but it's a very healthy relationship right now यो मेन्टल हेल्थको भनौँ न त्यो जताततै साइलेन्स छ नि भनेको हामी घरमा कसरी कुरा गर्ने थाहा छैन अथवा त्यो विषय नै आउँदैन के स्कुलमा यसलाई कसरी सुरु गर्ने अथवा साथीभाइहरूसँग कसरी सुरु गर्ने हैन त्यो कम्प्लिट साइलेन्स छ अनि स्टिगमा चाहिँ एकदम धेरै नै अब हाम्रो ठुलो ब्यारियर भनेको स्टिगमा भयो हैन र त्यो स्टिगमाको लेभल कतिसम्म छ भन्ने कुरा त भर्खरै हाम्रो बेलायती राजकुमारीहरूको जुन इन्टरभ्यू आयो हैन एउटा अब बेलायतको राजकुमारी मेगनले पनि 2-3 वर्ष प्यालेसभित्रै अब मर्नु पायो भने त भनेर एउटा सुइसाइडल थट्ससँग स्ट्रगल गर्दै बाँच्नु पर्यो भनौँ न लाइफ त्यसरी चल्यो र फाइनल्ली उनीहरूले त्यो रोयल टाइटल नै गिभ अप गरेर हिँडे र उनीहरू अहिले एउटा फ्रिडमको लागि आफ्नो कुराहरू बाहिर ल्याउनलाई खोजिराखेका छन् भनेपछि हाम्रो जस्तो सोसाइटीमा के एउटा अर्डिनरी भनौँ न एउटा लाइफमा त धेरै च्यालेन्ज छ नि त अझै उनीहरूको त अफु केही पनि थिएन एउटा ओल्डकै एउटा रोयल फ्यामिली हो नि त फेरि भने हाम्रो जस्तो सोसाइटीमा के यसको जुन कन्भर्सेसनमा ल्याउनलाई यसको त्यो जुन साइलेन्स छ नि जुन त्यो कसरी यसलाई त्यो साइलेन्स ब्रेक गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको अनुभवमा अब मेरो लागि चाहिँ अब बिङ अ युथ मेरो लागि चाहिँ अब मेन भनेको एउटा प्लेटफर्म चाहिँदो रहेछ कि जस्तै भनौँ न तपाईँसँग तपाईँले जुन प्लेटफर्म मलाई फर्स्ट टाइममा चाहिँ वी ह्याड अ डिस्कसन त्यो भनेको मेरो लागि एकदम अब राम्रो प्लेटफर्म थियो क्या आफ्नो इनिसिएटिभ राख्नको लागि त्यो प्लेटफर्म भयो सो युथहरूको लागि चाहिँ त्यो प्लेटफर्म चाहिँ एकदम मिसिङ छ क्या नेपालमा युथहरूको लागि और दोज युथ भन्नाले जस्ट नट मी जस्ट नट अ वुमन होइन युथ भनिसकेपछि दे इट कम्स लाइक डिसेबल पिपुलदेखि लिएर हाम्रो एलजिबिटी
LGBTIQ सबैजना पढ्नुहुन्छ के everybody needs to be heard, everybody yes diversified हुनुपर्छ and everybody needs to be collaborating together हुन्छ नि youths भन्नाले we should not just like stick in our field तर सबैजना चाहिँ मिलेर चाहिँ there should be voice that should be heard तर त्यसको लागि चाहिँ राम्रो प्लेटफर्म चाहिँ अब गभर्नमेन्टले बनाइदिनु भयो भने चाहिँ obviously there are changes, obviously there are going to be advocacy on it तर यसको लागि चाहिँ अब राम्रो इनिसिएटिभ अनुसार चाहिँ हामीलाई प्लेटफर्म पनि क्रिएट गरिदिनु भयो भने चाहिँ र एप्रिसिएसन भयो भने चाहिँ अझ रिइन्फोर्स हुन्छ जस्तो लाग्छ हाम्रो भोइस तपाईँको त्यो युथ प्लेटफर्मको कुरा गर्दाखेरि के अब मोस्टली तपाईँ अहिले त यो डिजिटल अब अनलाइन प्लेटफर्ममै एक्टिभ हुनुहुन्छ होइन यो यसको रोल के इभन त्यो पियर्सहरू युथहरूको बिचमा कुरा गर्नको लागि र तपाईँले जुन सक्सेस स्टोरिजको कुराहरू गर्नुभयो कति यङ पिपुलहरू चिल्ड्रेनहरूले आफ्नो प्यारेन्ट्सलाई नभनेको कुरा मलाई भन्छन् भन्दाखेरि त्यो कतिको सेफ कतिको कम्फर्टेबल स्पेसको रूपमा हामीले त्यसलाई युज गर्न सकिन्छ टकिङ अबाउट हाम्रो इन्टरनेटको भन्नुभयो तपाईँले डिजिटल प्लेटफर्म हजुर अब डिजिटल प्लेटफर्म चाहिँ कस्तो भयो भन्दाखेरि हामी युथ भयो नि त सो यो जेनेरेसन भनेको नै डिजिटलाइजेसनमा पुगिसकेको जेनेरेसन हो कि अब हाम्रो जेनेरेसनमा चाहिँ इट वाज नट द्याट मच अब हुन्छ नि अगाडिको जेनेरेसन कुरा गर्दाखेरि चाहिँ त्यति धेरै अब एडभान्स थिएन तर अहिलेको टाइममा आउँदाखेरि युथ्स आर टु मच इन्टु फोन्स उहाँहरूको फोनमा हुनुहुन्छ उहाँहरू इन्टरनेटमा हुनुहुन्छ दे आर एभ्रिवेयर दे आर सेयरिङ देयर थट्स थ्रु डिफ्रेन्ट प्लेटफर्म के सो इट्स अ भेरी सेफ अभियसली इट्स अ सेफ जोन जहाँ चाहिँ अब कोभिड-19 ल्याउँदाखेरि चाहिँ एकदमै योलाई चाहिँ एकदमै हाइलाइट भयो एन्ड वी अन्डरस्ट्यान्ड द पावर अफ इनोभेसन वी अन्डरस्ट्यान्ड द पावर अफ साइन्स एन्ड टेक्नोलोजी इन कम्युनिकेसन हुन्छ नि जुन सबै कुरामा सो टकिङ अबाउट मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ बच्चाहरूसँग कुरा गर्दाखेरि चाहिँ जब हामीले ग्रुप काउन्सिलिङ सेसन्सहरू गऱ्यौँ अब त्यसमा चाहिँ हामी छुट्टै प्राइभेसी मेन्टेनै गरेर गर्छौँ कन्फिडेन्सियलिटी हुन्छ र त्यसमा चाहिँ कन्फिडेन्सियली गर्दाखेरि चाहिँ उहाँहरूले जसरी आफ्नो कुराहरू सेयर गर्नुभयो जब चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गरेँ त्यसपछि चाहिँ एकदमै ओपन कम्युनिकेसन हुँदो रहेछ क्या ओके हाम्रो म्याम जस्तो मान्छेलाई त हुँदो रहेछ हु इज टकिङ सो नाइसली अहिले उहाँलाई चाहिँ यस्तो भएको रहेछ भने हामीलाई पनि वी आर जस्ट ह्युमन्स हुन्छ नि वी अल ह्याभ फिलिङ्स वी अल ह्याभ इमोसन्स एन्ड वी जस्ट निड टु बी होल्ड अफ इट के हामीले कसरी त्यसलाई सम्हाल्ने भन्ने कुरा मात्रै हो नि त सो त्यो कुरा चाहिँ उहाँहरूलाई त्यो आभास हुँदो रहेछ क्या सो पेरेन्ट्सहरूले पनि म खतरा हो हुन्छ नि तिमी टाइममा त म यस्तो राम्रो मान्छे थिएँ हुन्छ यस्तो गरेको थिएँ भन्नुभन्दा पनि म एज अ पेरेन्ट पनि हुन्छ नि म पनि जब बच्चामा थिएँ मलाई पनि यस्तो प्रब्लम भएको थियो होइन मलाई यस्तो गाह्रो भएको थियो हुन्छ नि मलाई यसमा यो गरिदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो तर तिम्रो लागि हामी गर्छौँ हुन्छ नि तिम्रो लागि हामी छौँ भनेको भए चाहिँ त्यो बच्चाहरूलाई त्यो एटेन्सन हुन्छ नि हाम्रो जुन एडिएचडी छ बच्चाहरूमा अटेन्सन त्यो डिफिसिट भनौँ न त्यो हुँदैन थियो होला क्या सायद सो त्यो इम्प्रुभ गर्नको लागि चाहिँ पेरेन्टिङ स्टाइल्स होइन पेरेन्टिङ स्टाइल्स र बच्चाहरूमा चाहिँ कसरी इफेक्ट हुन्छ भनेर चाहिँ अब जब खुलेर कुरा गऱ्यो तब चाहिँ बच्चाहरू पनि खुलेर आउँदो रहेछ क्या बिकज इन द एन्ड अफ द डे अब पेरेन्ट र चाइल्डको रिलेसनसिप भनेको लङ टर्म हो नि त इट्स लाइक हुन्छ नि अब विथ प्याकेजै हो इट्स लाइक होल लाइफ अर्ली चाइल्डहुड डेभलपमेन्टको जुन एजुकेसन स्किल्स छ यो सँगै धेरै कुरा जोडिएर आएको हुन्छ होइन हजुर हजुर द्याट इज द रिजन वाइ आई एम हियर दाइ द्याट इज द रिजन त्यो भएर चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ म आई एम जुन दिनदेखि मैले एडभोकेसी सुरु गरेँ आई हेभ ओन्ली बेस्ड अन स्कुल्स बिकज त्यहाँदेखि मेरो सुरु भएको थियो त्यहाँदेखि मलाई गाह्रो भएको थियो एक्सप्रेस गर्नको लागि सो द्याट इज द रिजन वाइ आई हेभ एडभोकेसी चाहिँ एकदमै स्कुल लेभलदेखि ग्रासरुट लेभलदेखि जहाँबाट चाहिँ सबै कुरा स्टार्ट हुन्छ एज वी सेड हाम्रो 50% भन्दा बढी हाम्रो मेन्टल इलनेसहरू चाहिँ बाई द एज अफ 14 नै सुरु भइसकेको हुन्छ सो द्याट इज द रिजन वाइ हामीले 14 देखि माथिको एजको बच्चाहरू जुन एडोलेसेन्ट एज छ एकदमै युनिक फेज हो रहेछ क्या बिकज वी टेन्ड टु बी लाइक डिफ्रेन्ट वी टेन्ड टु बी डिफ्रेन्ट देन अदर एजेस होइन द्याट इज द रिजन वाइ अब आई हेभ बिन एकदमै एक्टिभली वर्क गरिरहेको छु एन्ड आई थिङ्क एन्ड आई फिल एन्ड आई अलरेडी सी अ भेरी नाइस फ्युचर जहाँ चाहिँ बच्चाहरूले ओपनली आफ्नो एक्सप्रेसिभ हुनसक्छ र पेरेन्ट्स र बच्चाहरूमा चाहिँ एउटा राम्रो रिलेसनसिप भएर चाहिँ वी क्यान सी अ भेरी नाइस सोसाइटी एन्ड आई हेभ अ भेरी गुड होप फर द्याट यो युथ पार्टिसिपेसन होइन तपाईँले जुन भन्नुभयो नि त्यो एजमा यङ पिपल आर भेरी युनिक भन्ने कुरा पनि भयो होइन र त्यो युनिकनेसमा त्यो युनिक एज ग्रुपलाई मोर अब त्यो पार्टिसिपेटरी प्लेटफर्म
मोर रिप्रेजेन्टेटिभ प्लेटफर्म भनेको त्यो कस्तो हुँदो रहेछ भनेको जुन अहिले त हामीले एउटा भनौँ न युवालाई हामीले बनाइदिएका छौँ भन्ने हुन्छ जनरल्ली होइन। तर त्यो एउटा युवाले तपाईँको आफ्नो एउटा भिजनमा के त्यो कस्तो खालको प्लेटफर्म मोर युथ फ्रेन्डली, त्यो युथले पार्टिसिपेट गर्न मोर मोटिभेसन हुने खालको हुन्छ। अब त्यसको लागि चाहिँ अहिले हाम्रो एक्जिस्टिङ कस्तो छ भनेर चाहिँ कुरा गरौँ है त। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले अब हाम्रो नेसनल युथ पोलिसी हाम्रो जुन अब मिनिस्ट्री अफ हेल्थ अब हाम्रो स्पोर्ट्सहरू पनि बनिसकेको छ। त्यसपछि चाहिँ हाम्रो नेपालमा चाहिँ युथ पोलिसी भनेर पनि बनिएको छ। इयरमा हाम्रो जस्ट पोलिसीहरू छ र त्यो पोलिसीमा यदि हामीले पल्टाएर हेऱ्यौँ भने चाहिँ एकदमै राम्रो राम्रो कुराहरू लेखिएको हुन्छ क्या। इभन हाम्रो युथ भिजन 2025 भनेर पनि छ। त्यसमा पनि मैले राम्ररी राम्ररी पढ्दाखेरि चाहिँ युथ को लागि अपर्च्युनिटिज एकदमै धेरै लेख्नु भएको छ क्या उहाँहरूले। हुन्छ नि हाम्रो मेन्टल हेल्थदेखि लिएर सबै कुरा इन्क्लुड छ। तर कहाँनिर ल्याकिङ भयो भन्दाखेरि उहाँहरूले सोच्नुभयो, उहाँहरूले लेख्नुभयो, तर त्यो पोलिसीको बारेमा त हुन्छ नि अब जेनरली एज अ बिङ अ नेपालमा भएर चाहिँ काठमाडौँको मान्छेलाई एकदमै सेन्ट्रलाइज भयो क्या। काठमाडौँको मान्छेलाई थाहा छ यो पोलिसी छ भनेर। काठमाडौँको मान्छेलाई थाहा छ, लाइक नट अल but majority of people know. Yeah, few of them know about this policy, few of them know about this programs being youth हुन्छ नि youth led programs-हरु youth को लागि empowering program चाहिँ गभर्नमेन्टले गरेको छ है भनेर देखाउनको लागि छ। तर त्यो कुरा चाहिँ आउट अफ द डिस्ट्रिक्ट जहाँ चाहिँ काठमाडौँ बाहिर पनि त छ युथ्सहरु, नेपालमा मात्रै छैन, लाइक काठमाडौँमा मात्रै सेन्ट्रलाइज छैन। युथ भनेको हाम्रो मुगुदेखि लिएर डोल्पादेखि लिएर त्यहाँ त मान्छेलाई थाहा पनि छैन कि पोलिसी भन्ने कुरा छ भन्ने कुरा, उहाँहरूलाई एक्जिस्टिङ छ भनेर पनि थाहा छैन। सो प्रब्लम कहाँ भयो भन्दाखेरि चाहिँ कम्युनिकेसनमा प्रब्लम भयो कि। अब हाम्रो युथको इन्फर्मेसन ग्रुप्सहरू हुन्छ, हाम्रो मिनिस्ट्रिजहरू हुन्छ, सो स्टेक होल्डर्स हुन्छ, सबैमा चाहिँ त्यो कोलाबोरेसन भएर र सबै ठाउँमा चाहिँ त्यो च्यानलिङ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ युथ इनिसिएटिभ छ नभएको होइन नेपालमा। तर अब बिङ अ युथ मैले त्यो इन्फर्मेसनहरू पाउँदिनँ, बाई सम रिजन मैले त्यो रिजनहरू पाउँदिनँ। सो मोस्ट अफ द रिजनमा चाहिँ अब यु नो एफएम रेडियोहरूबाट चाहिँ यसो पोलिसी फ्रेमवर्कबाट युथको डिफिकल्टिजहरूलाई, युथको निड्सहरूलाई एड्रेस गर्न खोजिएको छ। तर त्यहाँ मल्टी सेक्टरल भनौँ न, त्यो चाहिँ एउटा कन्सर्न स्टेक होल्डर्सको कोलाबोरेसन पनि छैन, भनेपछि इफेक्टिभ कम्युनिकेसन पनि छैन। यो चाहिँ पेपरमा लिमिट छ, पेपरमा मात्रै लिमिटेड भयो। र यदि त्यो प्रोग्रामहरू गरिएको छ तर प्रोग्रामहरू भइसकेपछि चाहिँ अब त्यो चाहिँ एकदमै क्लोज कम्युनिकेसन के। अब म मिनिस्टर भयो भने अब आफ्नो वरिपरिको मान्छेहरू हुन्छ नि, हाम्रो क्लोज कनेक्सनलाई मात्रै थाहा हुने भयो क्या त्यो प्रोग्रामको बारेमा। सो त्यो प्रोग्रामको बारेमा किन हाम्रो युथहरूलाई थाहा छैन त? किन हाम्रो स्कुल जाने बच्चाहरू जो चाहिँ युथ जो चाहिँ भिक्टिमाइज हुनुहुन्छ, जो चाहिँ सफर गरिरहनु भएको छ मेन्टल हेल्थबाट अर एनी अदर डिसेबिलिटीदेखि लिएर धेरै कुराहरू कन्सर्न्सहरू छ। कम्युनिकेसन इट्स भेरी इन्ट्रेस्टिङ कुरा के। अहिलेको युवा, तपाईँहरूको एज ग्रुपको युवाहरूले त्यो मिन्स अफ कम्युनिकेसनमा सबैभन्दा भर पर्ने माध्यम के हो? तपाईँहरू कान्तिपुरबाट थाहा पाउनुहुन्छ कि नयाँ पत्रिका पढ्नुहुन्छ कि त्यो नाम पनि सुन्नुभएको छैन कि होइन, तपाईँहरूलाई नागरिक भन्ने थाहा छैन कि, अथवा तपाईँहरूले धेरै जसो सूचना र सबैभन्दा छिटो पाउने माध्यम चाहिँ के हो? अब अहिलेकै जेनेरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्ट बिङ अब सेन्ट्रलाइज इन काठमाडौँ, मैले फेरि सेन्ट्रलाइज भइहालेँ होइन। अब युथ जहाँ जोसँग चाहिँ टेक्नोलोजी छ होइन, जस्ट लाइक मी, धेरै युथहरूसँग टेक्नोलोजी छ, एभ्रिथिङ इज देयर। सो उहाँहरूको लागि चाहिँ इट इज अ भेरी अब प्लेटफर्म भनेको अब जस्ट वी हेभ इन्स्टाग्राम, फेसबुक, मेन चाहिँ अब इन्स्टाग्राम नै होला। अब लाइक इट इज भेरी सेमफुल, बट देन लाइक इन्स्टाग्राममा नै दे स्पेन्ड सो मच। अब हामीले टाइम हेऱ्यो भने वी स्पेन्ड अ लट अफ टाइम अन इन्स्टाग्राम के। सो एभ्रिबडी इज सिफ्टिङ टु इन्स्टाग्राम, इभन दो WHO लिएर हुन्छ नि धेरै अपर्च्युनिटिजहरू चाहिँ इन्स्टाग्राममा आइरहेको हुन्छ कि। सो नेपालले पनि त्यो अपर्च्युनिटिजहरू चाहिँ एउटा पेजहरू चाहिँ क्रिएट गरेर चाहिँ इन्स्टाग्रामतिर भयो भने युथ आर मेनी युथ आर देयर। अहिलेको नेसनल इनिसिएटिभसँग अथवा नेसनले डेभलप गरेको पोलिसी जुन युवाले थाहा पाउनुपर्छ, त्यो चाहिँ एउटा सोसल मिडिया प्लेटफर्ममा त्यसलाई हामीले कनेक्ट गर्न सकिएन भने हाम्रो युवा पुस्ता डिस्कनेक्टेड हुन्छ। डिस्कनेक्टेड अभियसली हुन्छ नै दाइ, अब यस्तो हुन्छ। इट्स आइ एम जस्ट टकिङ अबाउट दोज हु आर लिभिङ इन सिटी एरिया एन्ड हु हेभ एक्सेस टु दोज। अब एक्सेस नभएकोहरूको लागि चाहिँ अब यो रिसर्चमा चाहिँ अहिले त एक्सेस त हाम्रो त झन्डै 90% भन्दा बढी यङ भनौँ न युवाहरूको त अब हातमा स्मार्टफोनै छ नि त नेपालमा।
त्यो सबै ठाउँमा चाहिँ गर्दाखेरि चाहिँ नर्मली चाहिँ एफएम रेडियो चाहिँ मेन मानिएको छ है एक्कर्डिङ टु रिसर्च चाहिँ अब सबैजनालाई चाहिँ त्यो एक्सेसिबल गर्ने हो भने चाहिँ एफएम रेडियो भनेको छ तर वी डोन्ट लिसन टु इट त्यो म्यानिपुलेसन जस्तो लाग्छ वी डोन्ट त्यो अहिलेको इट्स अ भेरी अनरियलिस्टिक हजुर कुरा हो कि के लाग्छ किन म पनि एफएम सुन्दिनँ अहिले पहिला सुनिन्थ्यो होइन त्यही त तपाईँहरूको जेनेरेसनमा एफएम सुन्ने कति छ we don't we really don't we listen to Spotify भनौँ न Spotifyहरुमा जुन त्यो हाम्रो पोडकास्टहरु हुन्छ we listen to that but we don't obviously like go into the FM and FM बजाएर we don't stay there so it is not really valid for us हाम्रो जेनेरेसनको लागि चाहिँ we don't think कि अब FM रेडियो नै हुनुपर्छ भनेपछि हामीसँग धेरै ठुलो जेनेरेसन ग्याप छ है जुन एउटा गभर्नेन्स भनौँ न जसले एउटा हामीलाई रुल गर्छन् यिनीहरू र युवा पुस्ता त फरक बाटोमा पो देखियो त अब that's the reason why हजुर that is the reason why अब गभर्नमेन्टले चाहिँ युथलाई इन्क्लुड गर्नुपर्छ भने युथ इन्क्लुजन चाहिँ अब सबै लेभलमा लोकल सेन्टर सबै लेभलमा चाहिँ युथको इन्क्लुजन हुनुपर्ने जरुरी त्यहाँ छ कि युथ अब एक्टिभिजममा छ 80% और मोर देन हामी चाहिँ भलन्टियरिङदेखि लिएर इनिसिएटिभदेखि लिएर यदि हामीले हेऱ्यौँ भने नि देयर आर सो मेनी इनोभेटिभ थिङ्स कोभिड-19मै सुरु भयो कति धेरै इनोभेसनहरू छ कि होइन युथहरूबाट तर यु नो अब त्यो च्यानलिङ चाहिँ भएन के त्यो कनेक्सन चाहिँ भएन त्यो कनेक्सन भइदिएको भए अभियसली द्याट वुड बी आई लाइक हुन्छ नि एकदम बिल्ड ब्याक स्ट्रङ्गर हुन्थ्यो होला क्या सायद त्यो लेभल कम्युनिकेसन भएको भए चाहिँ हामी अलिकति त्यो अब यो ब्याक टु मेन्टल हेल्थ भनौँ न युथहरूकै मेन्टल हेल्थको कुरा गर्दाखेरि तपाईँले नेपालमा के यो एक्जिस्टिङ सर्भिसलाई कसरी हेर्नुहुन्छ आर दे युथ फ्रेन्डली आर दे एक्सेसिबल टु युथ त्यो के छ त्यसको कम्युनिकेसनको कुरा सर्भिसको कुरा क्वालिटीको कुरा के तपाईँको अब्जर्भेसनमा कस्तो लाग्छ अब अब्जर्भेसनमा भन्नुपर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि दाइ अब फर्स्टमा चाहिँ कुरा गर्दाखेरि अब नेपालमा चाहिँ इट इज अ भेरी अनएड्रेस इस्यु मेन्टल हेल्थ भनेको एकदमै हिडन एपिडेमिक हो जसको बारेमा मान्छेहरूले कुरा पनि गर्न चाहँदैन र छ भन्दैमा उहाँहरूले भन्न पनि चाहनु हुँदैन सो फर्स्टमा स्टिग्मा आइसक्यो फर्स्टमै स्टिग्मा पछि चाहिँ अब सर्भिसेस अभाइलेबल छ नभएको होइन देयर आर मेनी प्लेसेस एन्ड मेनी प्लेटफर्म जहाँ चाहिँ हामीले फ्रिली कुरा गर्न सक्छौँ एन्ड वी क्यान टक टु द प्रोफेसनल्स तर वी हेभ भेरी लो नम्बर अफ प्रोफेसनल्स अलरेडी जो चाहिँ मेन्टल हेल्थमै भनेर वर्क गरिरहनु भएको छ एन्ड तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ युथकै लागि भनेर चाहिँ नेपालमा एउटा पनि सर्भिसेस छैन द्याट इज द ट्रुथ सो यदि हामीले बाहिरतिर हेऱ्यौँ भने युथ फ्रेन्डली भन्दाखेरि पनि युथको लागि छुट्टै बनाएको छ कि युथ सेन्टर बनाएको छ युथ रिक्रिएसन सेन्टर बनाएको छ यो युथको लागि भनेर नै मेन्टल हेल्थबाट यस्तै एक्जाम्पलमा हजुर जस्तै हेड स्पेस भनेर एउटा थियो होइन छ अहिले पनि सो त्यसमा चाहिँ कस्तो हुँदाखेरि युथकै लागि र युथ एज ग्रुपकै मान्छेहरूको लागि इट्स जस्ट नट मेन्टल हेल्थको हुन्छ नि अब मेन्टल हेल्थ भनेर अब जेल जस्तै हुन्छ नि जेल जस्तै एउटा रुममा मात्रै राखेर चाहिँ इट्स नट त्यहाँ सीमित हुँदैन कि इट कम्स मोर देन द्याट because they are just children जसलाई चाहिँ अब they cannot tackle with their self they cannot tackle their emotions so youth को लागि youth friendly हुनको लागि चाहिँ there has to be recreation center जहाँ चाहिँ उहाँहरूले आफ्नो हुन्छ नि सेन्टर बनाउने जुन चाहिँ youth को लागि मात्रै हुन्छ अब according to नेपालको हाम्रो पोलिसीको हिसाबले 16 to 40 भनेर भनिएको छ के तर 16 to 40 मा पनि हामी डिफरेन्शिएट चाहिँ गर्नु पर्यो नि त बिकज 40 सम्मको लागि हामीले युथ भनेको छौँ तर हामीले सबैजनालाई सेम अप्रोच दिएर त भएन नि त त्यो 15 to 16 to 24 हजुर प्रायोरिटी ग्रुपमा हजुर प्रायोरिटी ग्रुपमा राखेर पनि अझै बच्चाहरूलाई नै जो चाहिँ अब हुन्छ नि अब ट्रान्जिसन फेजमा हुन्छ चिल्ड्रेनलाई अघि मैले भने नि रेकग्नाइजिङ एडोलेसेन्स चिल्ड्रेनहरुको इमोसनल नीड्स आर कम्प्लिटली नेग्लेक्टेड हैन त यस अभियसली है अब जुन चिल्ड्रेन भन्दाखेरि पनि चाइल्ड हेल्थको लागि छ हैन तर फ्रेन्डली सेन्टरको कुरा गर्दा त्यो इन्क्लुसिभ अफ चिल्ड्रेन हो inclusive children र मेन चाहिँ एडोलेसेन्स हो एडोलेसेन्स बिकज द्याट इज अ फेज जहाँ चाहिँ अब हामीले रिसर्च हिसाबले आइडिया भनेको त्यहाँ हाम्रो चाहिँ के सेक्सुअल एजुकेसन रिप्रोडक्टिभ हेल्थ लगायत हजुर अरू खालको रिक्रिएसन एक्टिभिटिजलाई पनि इन्कर्पोरेट गर्ने खालको सेन्टर हो त्यो यस सेन्टर अब त्यस्तो खालको सेन्टर भयो भने चाहिँ जस्तै भनौँ न बच्चाहरूले चाहिँ जस्ट नट अबाउट मेन्टल हेल्थ तर उहाँहरूले आफ्नो हुन्छ नि प्यासन फलो गर्नेदेखि लिएर देयर क्यान बी लाइक मेनी काइन्ड अफ सेन्टर्स जहाँ चाहिँ उहाँहरूले अब स्पोर्टदेखि लिएर इट हेज टु बी इन्क्लुडेड इभन हाम्रो नेपालको पोलिसीमा पनि इन्क्लुड गरिएको छ जहाँ चाहिँ अब यु नो स्पोर्ट्समा चाहिँ इन्भेस्टमेन्ट गर्ने स्पोर्ट र मेन्टल हेल्थलाई चाहिँ कोलाबोरेसन गर्ने भनेर छ बट त्यही हो अब देयर इज नो इम्प्लिमेन्टेसन इट्स जस्ट लिमिटेड अन द
books, and that's कुराहरू that's चाहिँ the- त्यहाँ अलिअलि छ छ छ सधैँ. There is a talk about sports investment. There is investment on recreation center, fun center, entertainment भनेर चाहिँ sport and entertainment भनेर छुट्टै एउटा बुदा नै छ जहाँ चाहिँ हुन्छ नि उहाँहरूले गोल्स राख्नु भएको छ. हामी अलिकति डेभिएट भयौँ हाम्रो एक्जिस्टिङ जुन सर्भिसेस छ नि हजुर हजुर त्यसको तपाईँको अब्जर्भेसन आउँदा आउँदै हामी युथतिर गयौँ हजुर हजुर तपाईँको यो हाम्रो एक्जिस्टिङ सर्भिसको बारेमा अलिकति बताउनुहोस् न के छ हजुर त्यही अब एक्जिस्टिङ सर्भिसेसमा कस्तो हुन्छ भन्दाखेरि अब अहिले चाहिँ युथ भनौँ न मैले युथ अब एडोलेसेन्टको जुन केयर छ त्यो केयर चाहिँ अब हामीले एडोलेसेन्टकै हिसाबमा दिनु पर्यो. तर उहाँहरूले चाहिँ कस्तो भयो भन्दाखेरि त्यो जुन ट्रान्जिसन फेज हुन्छ जस्तै एक्जाम्पलमा भन्नुपर्दाखेरि 16 वर्षको एउटा बच्चा छ भने उहाँहरू ट्रान्जिसन भएर 18मा पुग्नु भयो होइन. तर पछि गएर चाहिँ जब उहाँहरूले चाहिँ एडल्टको हुन्छ नि एडल्टको पाउनुहुन्छ क्या ट्रिटमेन्ट चाहिँ. सो बट उहाँहरू त एडल्ट यङ एडल्टहरूमा पुग्नु भन्दैमा उहाँहरू एडल्ट त हुनु हुँदैन नि त बिकज दे आर जस्ट इन अ ट्रान्जिसन फेज. सो त्यही भएर उहाँहरूलाई चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ एडल्टको रूपमा दिएको छ क्या. सो एडल्ट ट्रिटमेन्ट भन्दाखेरि पनि यङ युथ ट्रिटमेन्ट एडोलेसेन्टमै बेस भएको ट्रिटमेन्ट चाहिँ दियो भने चाहिँ इट इज मच मोर इफेक्टिभ जस्तो लाग्छ विच इज नट अभाइलेबल हियर कम्प्लिटली इन नेपाल. अहिले हाम्रो एक्जिस्टिङ सेटिङमा मान्छेहरूलाई समस्या भयो भने अहिले जान सक्ने ठाउँहरू त्यो हेल्प सिक गर्ने जुन छ नि त्यो मिडियमहरू के छ मान्छे कहाँ कहाँ जान सक्छन् हजुर अब हामी टोल फ्री नम्बरहरू पनि छ मेन्टल हेल्थ प्रोफेसनलमा हाम्रो टिपिओ नेपाल छ मेन अब राइजिङ इन टिपिओ नेपालदेखि लिएर हाम्रो कोसिस नेपाल छ एन्ड देयर आर मेनी निर्वाणा सेन्टर्सदेखि लिएर जहाँ चाहिँ साइकोसोसियली मान्छेहरूलाई चाहिँ मेन्टली इल नै हुनु पर्दैन तर साइकोसोसियली चाहिँ उनीहरूलाई प्रब्लमहरू छ भने पनि दे क्यान सिक आउट टु इट. इभन आई एम वर्किङ अन अर्गनाइजेसन कल्ड फोरम फर नेसन बिल्डिङ. सो फोरम फर नेसन बिल्डिङमा पनि हामीले वी आर ग्रुप अफ साइकोसोसियल काउन्सिलर्स. सो हामी डिफ्रेन्ट प्रोभिन्समा बसेर चाहिँ वर्क गरिरहेको छौँ र त्यहाँ पनि वी क्यान कन्ट्याक्ट अनि फ्री अफ कस्टमा चाहिँ वी क्यान टक विथ देम. हामीले टोल फ्री नम्बरहरू सबैजना हामीले वेबसाइटहरू छ हाम्रो त्यहाँनिर पनि वी क्यान टक एन्ड यु नो गेट द सर्भिसेस इन फ्री अफ कस्ट. अहिले तपाईँको एज ग्रुपलाई के यङ पिपलहरूको लागि चाहिँ यो सेक्टरमा मेन्टल हेल्थमै भनौँ काम गर्नको लागि अपर्च्युनिटीहरू के छ नेसनल्ली इन्टरनेसनल्ली तपाईँको आफ्नो एसोसिएसनहरू कसरी काम गरिराख्नु भएको छ? यसमा चाहिँ अब आफूले गरेको हिसाबमा चाहिँ आई एम वर्किङ अब एज अ साइकोसोसियल काउन्सिलर जहाँ चाहिँ अब टिओटी हाम्रो ट्रेनिङ अफ ट्रेनर्स भनेर थियो. यसमा चाहिँ अब नेसनल युथ काउन्सिलसँग नै कोलाबोरेट भएर गर्नुभएको थियो उहाँहरूले चाहिँ. सो अब इट इज वान अफ इनिसिएटिभ विच इज लाइक हियर इन नेपाल. सो यस्तै खालको अझ धेरै इनिसिएटिभ्सहरू चाहिँ ल्यायो भने चाहिँ युथ्स लाइक मी जो चाहिँ हुन्छ एकदमै मेन्टल हेल्थमै गर्छु भनेर चाहिँ लागि परेको छ उहाँहरूले चाहिँ चान्सेस चाहिँ पाउनुहुन्छ. एन्ड देयर इज कोलाबोरेसन विथ हुन्छ नि ग्लोबल मेन्टल हेल्थसँग रिलेटेड भएर चाहिँ अब हामीले राइट नाउ आइ एम अल्सो वर्किङ एज हुन्छ एसिया पेसिफिक लेभलमा गएर पनि हुन्छ नि हामीले इन्टर गभर्मेन्टल हुन्छ नि इन्टरनेसनल को रूपमा पनि वी आर वर्किङ. सो देयर आर इनिसिएटिभ्स बट युथ उहाँहरू आफैमा त्यो सेल्फ रेजिलियन्स हुनु पऱ्यो सेल्फ एक्सेप्टेन्स हुनु पऱ्यो र उहाँहरू आफै एडभोकेसीको लाइनमा चाहिँ आफै चाहिँ आउनुपर्ने जरुरी चाहिँ छ. दे हेभ टु सिक आउट फर यु नो थिङ्स जहाँ चाहिँ अब इभन दो कम्युनिकेसन भएन भन्दैमा वी हेभ अब यु नो वी क्यानट जस्ट स्टे होम हामी घरमा बसेर हुँदैन. वी हेभ टु आफैले चाहिँ गएर कहाँ छ त कहाँ च्यानल्सहरू छ त गभर्मेन्टले कहाँ पोस्ट गर्दो रहेछ त भनेर वेबसाइटमा गएर स्टडी गर्न चाहिँ एकदमै जरुरी चाहिँ रहेछ अहिले पनि. अनि यो सोसल मिडिया जुन छ नि यसले पनि यो प्लेटफर्म पनि युथको त्यो इस्युजहरूको लागि एडभोकेसीको लागि एउटा माध्यम त बन्न सक्छ होइन. अर्कोतिर यसले युथहरूलाई कतिको भल्नरेबल बनाएको छ फेरि मेन्टल हेल्थ पर्सपेक्टिभबाट. अभियसली अब के हुन्छ भन्दाखेरि सोसियल मिडिया भने सबै कुराको प्रोज एन्ड कन्स त हुन्छ राम्रो कुरा पनि हुन्छ नराम्रो कुरा पनि हुन्छ. सो कहाँ गएर हुन्छ भन्दाखेरि हाम्रो एकदमै धेरै टाइम चाहिँ सोसियल मिडियामै भयो कि. सो यो गर्छु त्यो गर्छु लाइक दे आर युथ जहाँ जो चाहिँ अब गर्न खोजिरहनु भएको छ होइन. तर अब दे आर स्टिल युथ मेजोरिटी अफ युथ जहाँ चाहिँ जो चाहिँ त्यही सोसियल मिडियाकै वरिपरि भुलिसक्नु भयो कि त्यही हराइसक्नु भयो. सो यु नो मेन कुरा भनेको चाहिँ हाम्रो सब्सटेन्स अब्युजदेखि लिएर होइन हाम्रो बडी सेमिङदेखि लिएर जसरी चाहिँ अब हाम्रो मोडल्सहरू हामीले फलो गर्छौँ हामीले इन्फ्लुएन्सर्सहरू फलो गर्छौँ उहाँहरूको जस्तै बडी भइदिएको भए हुन्थ्यो उहाँहरूको जस्तै हुन्छ नि स्किन भइदिएको भए हुन्थ्यो हाम्रो मेरो किन यति राम्रो स्किन छैन भनेपछि त्यो चाहिँ आफूलाई चाहिँ मेन्टल्ली चाहिँ एकदमै धेरै प्रेसर पर्दो रहेछ कि. सो यति राम्रो केटी छ मेरो किन यति राम्रो स्किन छैन होइन बिकज इट्स अल बाहिर देखाउने कुरा हो नि त. सोसियल मिडिया त बाहिरबाट एउटा बनाएको एउटा फ्रेमवर्क मात्रै हो. वी डोन्ट नो वाट इज गोइङ इनसाइड देयर. तर अब त्यही
मा चाहिँ अब हामी भुलेको छौँ युथहरू चाहिँ यसमा भुलिएको छौँ यसमा पनि के जेन्डरको रोल छ भनेको महिला र पुरुषले हजुर त्यो सोसल मिडियामा फिल गर्ने स्ट्रेसहरू कम्पिटिसनहरू डिफ्रेन्ट छन् यस अभियसली यसमा पनि अब बिङ अ फिमेल अब हुन्छ नि अब सोसाइटी नै त्यस्तो छ कि अब स्टिग्मेटाइजेसन छ कि अब कलरदेखि लिएर हुन्छ नि मेरो कुन कलर छ म काली छु कि गोरी छु कि म पातली छु कि मोटी छु कि देयर इज लाइक सो मेनी नेम्स अलरेडी टु इट के अलिकति मोटो भयो भने मोटी अलिकति सानो भयो भने पातली खाना नपाएको हुन्छ देयर लाइक देयर आर मेनी टर्म्स यु नो द्याट इज लाइक रियल हुन्छ नि स्टिग्मेटाइजेसनको एउटा त्यो छ क्या बिग कुरा छ र केटाहरूको कुरा गर्दाखेरि चाहिँ यु नो अब मास्कुलिनिटीदेखि लिएर हुन्छ नि उनीहरूले गर्नुपर्ने कुरा र केटा भएर यस्तै गर्नुपर्ने केटाहरूले टिकटक बनायो भने केटा त ल के हो केटा त होइन क्या हो भने लाइक उनीहरूको जेन्डरमा क्वेसन उठाउनेदेखि लिएर मेनी थिङ्स युथ आफैले गरिरहेको छ कि सो इट ह्याज टु बी स्टप्ड एन्ड इट ह्याज टु बी लाइक यु नो गट टु बी सम इन एन्ड हुन्छ नि भनेपछि यसमा पनि अलिकति एजुकेसनको काम गर्नुपर्ने देखिन्छ सोसल मिडिया रिलेटेड पनि अब त्यही हो अब सोसियल मिडिया भन्दाखेरि सबै कुरा चाहिँ रिलेटेड हुन्छ नि अब मेन्टल हेल्थमै अब रिलेटेड भएर भन्नु पर्दाखेरि चाहिँ इट ह्याज टु बी देयर इट ह्याज टु द एजुकेसन सुड बी देयर अनि उनीहरू आफैमा चाहिँ त्यो किन भन्ने क्वेसनै छैन क्या युथहरूमा चाहिँ किन यस्तो भइरहेको छ गभर्मेन्टले यस्तो गर्यो र किन गरिरहेछ गभर्मेन्टले यस्तो किनभने हामी त अब जे भयो नि अब एज अ सिटिजन भइसकेपछि त किन गरिरहेछ भन्ने क्वेसनिङ नै छैन क्या सो त्यो डेभलप गर्नको लागि चाहिँ युथहरूलाई चाहिँ लिडरसिप स्किल गर्नको लागि लिडरसिप स्किल्स गर्नको लागि र त्यो क्वेसनिङ गराउन चाहिँ इम्पावरमेन्ट गर्नको लागि चाहिँ इट ह्याज टु बी देयर एन्ड द इनिसिएटिभ सुड बी देयर इट ह्याज टु बी फ्रम अप्पर लेभल डाउनहुड लेभल सबै लेभलबाट चाहिँ हुनुपर्छ त्यसको लागि अहिले त्यो कोभिड-19 पछाडि फेरि धेरै भनौँ न यङ पिपुलहरूमा यो सुइसाइडको नम्बर बढ्यो नि होइन अनि मेन्टल हेल्थ प्रब्लम पनि अब यो कोभिडको कारण र लगायत एसोसिएटेड अब अरू भल्नरेबिलिटिज भनौँ न अनइम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा धेरै कुराले गर्दा युवाहरूमा तनाव छ क्या तपाईँलाई के लाग्छ हामीले कुनै एउटा नेसनल इनिसिएटिभ यो समयमा युथहरूलाई टार्गेट गरेर लिन सकिने केही सोचिराख्नु भएको छ इनिसिएटिभ भन्दाखेरि पनि मैले चाहिँ मेन फोकस भनेको एजुकेसनमै हो होइन एजुकेसनमा चाहिँ युथहरूलाई बढाउने जस्तो जुन कुरा मैले सोचिरहेको छु जुन थिङ्स आई एम थिङ्किङ फर दिस नेसन जसरी चाहिँ मैले इम्प्लिमेन्टेसन गर्न सोचिरहेको छु जसरी चाहिँ एजुकेसनलाई चाहिँ एकदमै अब ठुलो माध्यमको रूपमा चाहिँ मेरो जुन नलेज छ त्यो सबैमा चाहिँ बाँड्ने चाहिँ मेरो जुन पर्सपेक्टिभ र जुन मेरो भिजन छ त्यही भिजन लिएर चाहिँ म अगाडि बढिरहेको छु जुनमा चाहिँ आई एम ट्राइङ टु कोलाबोरेट मेनी युथ्स के जस्तै मैले अब युकेको युथहरू हुनुहुन्छ हाम्रो युकेको आशा फाउन्डेसन हुनुहुन्छ उहाँ दे आर वर्किङ फर मेन्टल हेल्थ फ्रम युके सो आई एम कोलाबोरेटिङ विथ देम आई हेभ फ्रेन्ड्स फ्रम इन्डिया हु आर वर्किङ विथ देम एन्ड नाउ आई एम लाइक कनेक्टेड विथ सो मेनी पिपल फ्रम एसिया पेसिफिक रिजन आई एम टकिङ विथ देम सो यो इनिसिएटिभ्सहरू भनेको चाहिँ मेन भनेको चाहिँ एउटा एजुकेसन प्लेटफर्मबाट चाहिँ युथहरूलाई चाहिँ एजुकेट गर्ने लेभलमा चाहिँ आई एम वर्किङ एन्ड आई थिङ्क दिस इज द बेस्ट वे अफ यु नो initiating a campaign so for me it is just education like अब यो युथहरूको जुन क्याम्पेन इनिसिएटिभको कुरा गर्दाखेरि हामीले एउटा स्कुल करिकुलममा फोकस गर्नु पर्यो होइन yes obviously र एउटा सोसल मिडियालाई नै प्र्याग्मेटिक क्रिएटिभ हिसाबले अब हजुर त्यसमा पनि मैले एड गर्न चाहेँ मेन भनेको एडभोकेसी पनि छ यसमा एडभोकेसी अनि स्कुल मेन्टल हेल्थ प्रोग्राम्सदेखि लिएर अरू प्रोग्राम्सहरू जुन चाहिँ अब फिल्ड अनुसार ठिक हुन्छ तर टकिङ अबाउट मेन्टल हेल्थ द मेन थिङ इट्स अबाउट एडभोकेसी हुनु जरुरी छ यो स्टिग्मा ब्रेक गर्न जरुरी छ जुनको लागि चाहिँ युथहरू आफै एडभोकेसी लेभलमा आउनु पर्यो कि उहाँहरूले आफै खोज्नु पर्यो दे सुड बी देयर सेल्फ हेल्प गरेर चाहिँ दे सुड बी वर्किङ इन डिफ्रेन्ट सेक्टर्स कि जस्तै म पनि आई वाज भेरी क्लुलेस अन्टिल एन्ड अनलेस आई वर्क इन अ इन्टरनेसनल क्याम्पेन जुन चाहिँ मी फर माइसेल्फ क्याम्पेन भनेको थियो त्यो क्याम्पेनमा वर्क नगरेसम्म मैले युथहरूको पर्सपेक्टिभ उहाँहरूले कसरी वर्क गर्नुहुँदो रहेछ उहाँहरूले कसरी क्रिएटिभिटी युज गरेर चाहिँ मेन्टल हेल्थलाई अगाडि बढाइरहनु भएको छ र कन्टेन्ट डेलिभरीदेखि लिएर धेरै कुरा हुँदो रहेछ के सो वी अल लर्न के सो भोलिन्टियरिङ is the best way we all can advocate we all can advocate we all can learn so advocacy is one big thing we youths are supposed to do and the other thing is school mental health program जुन अघि मैले भनिसकेँ त्यो वर्कसपले जुन त्यो काउन्सलिङ सेसनले जति धेरै इम्प्याक्ट पारेको छ र जति धेरै लाइभ्सहरू हुन्छ नि आई वाज एबल टु सेभ एन्ड आई वाज एबल टु यु नो प्रमोट आई एम भेरी ह्याप्पी टु सेयर द्याट एन्ड इट इज अ भेरी इफेक्टिभ थिङ एन्ड आई वुड रियली रिकमेन्ड दिस थिङ एन्ड अदर थिङ भनेको रेकग्नाइजिङ एडोलेसेन्ट को हो एडोलेसेन्ट किन युनिक छन् उहाँहरूको लागि किन एडोलेसेन्ट फोकस्ड भएर किन प्रोग्राम्सहरू गरिएको छैन यस्तो इनिसिएटिभ्सहरू ल्यायो भने
र अर्को मेन भनेको अब रिसर्चहरू यसको लागि गर्नै पर्ने हुन्छ होइन युथहरूलाई चाहिँ अगाडि यसमा इनिसिएट गरेर चाहिँ युथहरूलाई चाहिँ युथ कहाँ छन् त भन्दाखेरि टेक्नोलोजीमै छ द्याट इज द रिजन वाइ हामीले इनोभेटिभ प्लेटफर्म बनाउने जहाँ चाहिँ युथको लागि युथले चाहिँ आफ्नो फिलिङ सेयर गर्न सकोस् उहाँहरूले कस्तो फिल गरिरहनु भएको छ आफूले हेल्प लिन सकोस् सो त्यो चाहिँ कोलाबोरेसन भयो भने चाहिँ इट इज अ ग्रेट कम्बिनेसन जस्ट लाइक मेरो फ्रेन्डले केही काम गर्यो भने आई वुड बी सो इन्सपायर्ड आई हेभ भेरी नाइस फ्रेन्ड्स हु आर वर्किङ फर यु नो एनिमल राइट्स दे आर वर्किङ फर भेटनरी दे आर वर्किङ फर यु नो म्युजिक दे आर वर्किङ इन डिफ्रेन्ट फिल्ड हुन्छ नि अनि जसरी उहाँहरूले गर्नुभयो भने मलाई नै गरौँ गरौँ लाग्दो रहेछ कि ओ यसले यसरी इनिसिएटिभ गर्यो मैले पनि यसरी गर्दाखेरि राम्रो होला कि भन्ने हुँदो रहेछ कि एन्ड द्याट इज द रिजन वाइ एडोलेसेन्टमा चाहिँ एडोलेसेन्टकै रोल मोडल भयो भने एडोलेसेन्टले आएर अगाडि बोल्यो भने चाहिँ पियर ग्रुपलाई पनि एकदमै पोजिटिभ इम्प्याक्ट पर्छ कि जस्तै एउटा कुहिएको आलु छ भने सबैलाई हुन्छ भने राम्रो आलु छ भने सबैजना राम्रो हुने भयो नि त सो द्याट इज द रिजन वाइ अब एउटा रोल मोडल भयो भने एउटालाई चाहिँ छानेर चाहिँ एउटा हुन्छ नि उहाँहरूमा त्यो डेभलपमेन्ट ल्यायो र त्यो स्किल्स डेभलपमेन्ट स्किल्स र त्यो लिडरसिप स्किल ल्यायो भने चाहिँ थिङ्स आर गोना गो इन अ भेरी नाइस प्लेटफर्म एन्ड दे आर गोइङ टु बी इन अ भेरी नाइस म्यानर अब आगामी दिनमा चाहिँ पहिला अब लगभग हामी अन्तिममा नै आयौँ होइन हामीले केही छुटाएको कुरा द्याट यु फिल डिपली के अबाउट द इस्यु वेन वी डिस्कस अबाउट यङ पिपुल्स मेन्टल हेल्थ केही छ अब यसमा भन्नै पर्दाखेरि अब चाइल्डहुड ट्रमा मैले भने फेरि नै है चाइल्डहुड ट्रमा र चाइल्डहुड इलनेस भनेको चाहिँ अब यो जुन हाम्रो युथहरूको जुन मेन्टल हेल्थ इस्यु भनेको चाहिँ पब्लिक हेल्थ थ्रेट नै भनेर राखिएको छ एन्ड इट इज अ हिडन एपिडेमिक सो हामीलाई थाहा छ नि त we know that they are going to have a suicide or we know they are going to have tendency towards depression and everything so why are we not preventing the preventable one okay so we all need to be together in a collaborative approach and work for the things that are preventable सो भोलिको दिनमा गएर एउटा एडल्टले सुसाइड अटेम्प गर्छ भने त्यो एडल्टलाई हामीले अहिलेको टाइममै आएर एजुकेसन दिएर प्रमोसन गरेर चाहिँ उसलाई एडभोकेसीको लेभलमा पुऱ्याएर चाहिँ उसलाई एम्पावर फिल गराएर वी क्यान सेभ इट we can prevent all the suicide happening right now in Nepal and in the global scenario right now by providing education and that is the complete reason why मैले advocacy गरिरहेको छु mental health मा on school health program because my main focus is on children उहाँहरूमा युवा ग्रुपमा पनि एडोलेसेन्टहरूमा बढी फोकस गरेर चाहिँ आई एम वर्किङ एन्ड इट इज मेरो चाहिँ ड्रिम भनेको नेपालभरिकै स्कुलमा चाहिँ यो प्रोग्राम हुन्छ नि कोलाबोरेटिभ अप्रोचमा भयो भने इट इज अ ग्रेट प्लेटफर्म फर एभ्रीबडी थ्याङ्क यू दावाजी त्यो तपाईँको एउटा सपना पुरा होस् किनभने यो कन्ट्रीको सपना हुनुपर्छ र तपाईँको एउटा इनर्जी डेडिकेसन अब यसको लागि धेरै मेरो व्यक्तिगत तौरमा धेरै सम्मान र तपाईँलाई मोर पावर टु है त हजुर थ्याङ्क यू दाइ थ्याङ्क यू भेरी मच अब यो प्लेटफर्म पनि अब आइएम भेरी ह्याप्पी टु सी माइसेल्फ हुन्छ नि कोभिड-19को फर्स्ट टाइममा चाहिँ जब चाहिँ आइएम ट्राइङ टु लाइक इन्डिभिजुअल अप्रोचमा चाहिँ गइरहेको थिएँ र टक्क तपाईँसँग भेट भयो एन्ड वी ह्याड अ भेरी लभली डिस्कसन त्यसपछि आफूमा धेरै क्वेसन्सहरू आयो एन्ड नाउ आई एम हियर टुडे हुन्छ नि वर्किङ एज युथ मेन्टल हेल्थ एडभोकेट सो एक्टिभली एन्ड आई एम टुडे राइट हियर विथ यु सो आज घरमा गएर अझ के कुराहरू थचेर आउँछ होला भनेर सोच्दैछु एन्ड होप टु हुन्छ नि मिट यु सुन अनि अझै धेरै प्रोग्रेसहरूको बारेमा कुरा गर्दै जाउँ थ्याङ्क यू दाइ थ्याङ्क यू